नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आज थप 19 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 603 पुग्यो, 87 जना निको भए। कांग्रेसको पदाधिकारी बैठकमा संविधान संशोधन प्रस्तावबारे छलफल। कोरोनाले क्षति पुर्याएको अर्थव्यवस्थालाई माथि उकास्ने बजेट ल्याउन सुझाव। कोरोना संक्रमण बढेपछि काठमाडौँका विभिन्न स्थानशील उपत्यका भित्रिने नाकामा समेत कडाई। विदेशमा अलपत्र परेका विद्यार्थीलाई घर ल्याउने पहल गरिदिन अभिभावकको आग्रह। भारतबाट नेपाल भित्रनेको संख्या बढ्दा सीमा नाकामा जोखिम बढ्यो। घर फर्किएका डडेलधुराका स्थानीय सीमामै अलपत्र, 40 दिनदेखि भोकै बस्न बाध्य। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,44,500 नाग्यो। 54,30,000 बढी संक्रमित। सगरमाथा प्राइम समाचार विस्तारमा। नेपालमा थप 19 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 603 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगर, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवामा 19 जनामा संक्रमण देखिएको हो। आजसम्म 87 जना संक्रमित भने उपचारपछि निको भएर घर फर्किएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार विराटनगरमा भएको परीक्षणमा मोरङ, बाराकलैया, पर्साको वीरगञ्ज र रौतहट सहित रूपन्देही, काठमाडौँ, सोरखुट्टेसँगै पहिलोपटक नुवाकोटमा समेत कोरोना संक्रमित थपिएका छन्। त्यस्तै कपिलवस्तुमा र गुल्मी मदानीका 31 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 603 पुगेको छ। अहिले 42 जिल्लामा संक्रमण देखिएको छ। 87 जना उपचारपछि निको भएर घर फर्किएका छन्। पछिल्लो अपडेटमा नयाँ संक्रमितको संख्या 19 रहेको छ, जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ 12.3 का 1 जना पुरुष 45 वर्षीय, त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा बाराकलैयाका 32 वर्षीय पुरुष, वीरगञ्ज पर्साका 25 वर्षीय पुरुष, पर्सा घर ठेगाना भएका 12 मा कार्यरत 34 वर्षीय पुरुष, त्यसैगरी पर्साकै नागवाका 60 वर्षीय पुरुष, रौतहटको स्थायी ठेगाना भएका कलैयामा कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देही सम्मारीमाई 5 का 2 जना 40 र 50 वर्षीय पुरुषहरू, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ सोरखुट्टेका 1 जना 69 वर्षीय पुरुष, नुवाकोट ककनीका 39 वर्षीय पुरुषहरू पनि पोजिटिभ संक्रमित पहिचान हुनुभएको छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गैडाहावा गाउँपालिकाका 3 जना 23 वर्षीय, 30 वर्षीय र 40 वर्षीय पुरुषहरू, त्यसैगरी कपिलवस्तु खैराती 3 का 3 जना 35 वर्षीय, 37 वर्षीय र 52 वर्षीय पुरुषहरू, त्यसैगरी गुल्मी मदाने गाउँपालिकाका 1 जना 31 वर्षीय पुरुष गरी कुल 19 जना यी 3वटा ठाउँहरूमा गरिएका परीक्षणहरूमा पोजिटिभ पहिचान हुनुभएको छ। यसरी कुल संक्रमित हुने व्यक्तिहरूको संख्या 603 रहेको छ, जसमध्ये पुरुषहरू 524 जना र महिलाहरू 79 जना हुनुहुन्छ। पोजिटिभ देखिएका सबै संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ लगायतका कार्यहरू एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु गरिएको छ। सरकारले आइतबारसम्म पीसीआर विधिबाट 48,815 र आरडीटी विधिबाट 90,026 वटा नमुना परीक्षण गरेको जनाएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2,856 र आरडीटी विधिबाट 3,791 जनाको नमुना परीक्षण भएको छ। देशभरि 39,804 जना क्वारेन्टाइनमा छन्। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल संख्या 48,815 पुगेको छ।
त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 90,026 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 2,856 र आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 3,791 रहेको छ। प्रदेश नम्बर 1 मा 60, प्रदेश नम्बर 2 मा 166, बागमती प्रदेशमा 24 र गण्डकी प्रदेशमा 3 जना कोरोना संक्रमित आइसोलेसनमा उपचाररत छन्। यसैगरी प्रदेश नम्बर 5 मा 247, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी 513 जना आइसोलेसनमा उपचाररत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। दर्शकवृन्द, नेपालमा आज पनि थप 19 जना नयाँ कोरोना संक्रमितहरू भेटिएका छन्। यो सँगै नेपालमा कुल 603 जना कोरोना संक्रमितहरू देखिएका छन्। 12 मा आज मात्रै 4 जना प्रहरीमा कोरोना संक्रमण देखिएको छ। थप जानकारी हामी 12 का हाम्रा संवाददाता जितलाल श्रेष्ठसँग लिँदैछौँ। जितलालजी, आज मात्रै 4 जना प्रहरीमा कोरोना संक्रमण देखियो, यो के कारणले हुन सक्छ? प्रहरीको लापरवाही अथवा हामीले के जानकारी पनि प्राप्त गरेका छौँ भने सबैभन्दा पहिला 12 मा देखिएका 1 जना कोरोना संक्रमितबाट उनकै कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि र हेर्दै गर्दाखेरि त्यो 4 जनालाई पनि सरेको हो भन्ने समाचारहरू आइरहेको छ। खासमा के हो, यो हल्ला मात्रै हो कि? हामीलाई जानकारी गराउनुहोस्। हो, पक्कै पनि पहिला जिल्ला प्रहरी कार्यालयमा कार्यरत 1 जना प्रहरी जवान जुन उहाँ चाहिँ मुद्दा फाँटमा कार्यरत हुनुहुन्थ्यो, उहाँलाई कोरोना संक्रमण भएको पुष्टि भएसँगै उहाँसँगै चाहिँ उहाँहरूसँगै रहने र कन्ट्र्याक्टमा आउन सक्ने भन्दै जिल्ला प्रहरी कार्यालयले 25 जना प्रहरीहरूलाई चाहिँ नजिकैको जिल्ला प्रहरी कार्यालय 12 को नजिकैको एउटा बाल मन्दिर एउटा भवन छ, त्यो भवनमा तत्कालिक क्वारेन्टाइन बनाएर 25 जना प्रहरीलाई चाहिँ त्यहाँ राखेका थिए। क्वारेन्टाइन बनाएर आज ती 25 जना मध्येमा फेरि आज 4 जना प्रहरी, जो कि 1 जना सही हुनुहुन्छ प्रहरी नायब निरीक्षक, प्रहरी नायब निरीक्षक 1 जना, त्यसपछि 1 जना हवलदार र 2 जना प्रहरी जवान हुनुहुन्छ। ती 25 जना मध्येमा आज 4 जनामा चाहिँ कोरोना संक्रमण भएको चाहिँ पुष्टि भएको हो। प्रश्न क्वारेन्टाइनमा बसेका प्रहरीहरूमा कोरोना संक्रमण भेटिएको हो भनेपछि? हो, हजुर, एकदम हो। अब प्रहरीहरूलाई नै 4 जना प्रहरीहरूलाई नै यसरी कोरोना संक्रमण देखिसके पछाडि त्यहाँको अवस्था के कस्तो छ? प्रहरीहरू त यसै पनि फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छन्, उनीहरू सडकमा खटिन पर्ला होइन, अथवा भनौँ विभिन्न ठाउँहरूमा जान पर्ने हुन्छ। यसले गर्दाखेरि संक्रमणको भयावह स्थिति पनि त सृजना हुन सक्ने भयो नि त 12 मा, होइन? हो, यो पक्कै पनि जो शङ्कास्पद छ, जुन प्रहरी 1 जना पहिला जुन प्रहरी जवानलाई चाहिँ कोरोना भएको पुष्टि भयो, त्यसपछि अरू प्रहरीमा पनि यो संक्रमण हुन सक्छ भन्ने आशयले मैले अघि पनि भने 25 जनालाई क्वारेन्टाइनमा राखियो र ती क्वारेन्टाइन मध्येमा पनि आज 4 जना भेटिएपछि अरू शङ्कास्पद प्रहरी पनि छन् कि भन्ने चाहिँ कुरा चलिरहेको छ। तर ती मैले भर्खरै जिल्ला प्रहरी कार्यालय 12 का प्रवक्ता एवं डीएसपी हुनुहुन्छ गौतम मिश्र सर, उहाँलाई मैले जानकारी लिएको थिएँ कि अन्य प्रहरीहरूमा पनि त्यस्तो संक्रमण हुन सक्छ कि भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो कि हामीलाई शङ्कास्पद भएका 25 जना मध्ये 25 जनालाई हामीले क्वारेन्टाइनमा राख्यौँ। त्यसै दिन ती 25 जना मध्येमा 4 जना भेटिएका हुन् भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो। प्रसन्न हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो 12 का हाम्रा संवाददाता जितलाल श्रेष्ठ र 12 मा अहिलेसम्म कुल 16 जना कोरोना संक्रमितहरू भेटिएका छन् भने त्यसमध्ये 2 जना निको भएर घर फर्किसकेका छन्। यसै गरी अब हामी लाग्दैछौँ बाँकेतर्फ। बाँकेका हाम्रा संवाददाता मधु पौडेल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मधुजी, हजुर प्रसन्नजी, नरैनापुर त निषेधाज्ञा जारी गर्न लागि रहेछ। खास गरी किन हो? त्यहाँ चाहिँ धेरैजना भारतबाट नेपालतर्फ आउँदै गरेका कारणले गर्दाखेरि त्यो थेग्न नसकेको कारणले गर्दाखेरि त्यहाँ निषेधाज्ञा नै गर्न परेको हो। आज राति 8 बजेबाट अब सुरु हुँदैछ। खास गरी पछिल्लो समय बाँकेको नरैनापुर
कोरोना पोजिटिभको इपी सेन्टरको रूपमा बढ्दै गएको अवस्था छ। यसरी हेर्दाखेरि बाँकेमाको नरैनापुरमा मात्रै एकजनाको मृत्युसहित 112 जनाको भनौँ न त्यहाँ कोरोना संक्रमित भेटिनु भएको छ। खास गरी कोरोना भाइरसको संक्रमण सबैभन्दा बढी देखिएको नरैनापुर गाउँपालिकामा सुरक्षाको खतरा बढेको भन्दै निषेधित क्षेत्र घोषणा गरिएको हो। पछिल्लो समय त्यहाँबाट स्थानीय जुन कोरोना संक्रमितहरूलाई यता नेपालगञ्ज लगायतका अन्य क्षेत्रहरूमा ल्याइँदाखेरि त्यहाँको स्थानीयले नै विरोध गरिरहेको अवस्था र संक्रमित आफै पनि लुकेको र आउन नमानिरहेको अवस्थाले गर्दा त्यहाँ निषेधित क्षेत्र घोषणा गरिएको हो प्रसन्नजी। त्यसैसँगै त्यहाँ निषेधित क्षेत्र घोषणा गरेसँगै अहिले सेना परिचालन समेत गरिएको छ। जिल्ला सुरक्षा समितिको आजै बसेको बैठकले आज राति 8 बजेदेखि निषेधित क्षेत्र लागू गर्दै सेना सहितको सुरक्षाकर्मी परिचालन गर्ने निर्णय पनि गरेको छ प्रसन्नजी। अब 8 बजेबाट निषेधाज्ञा सुरु हुँदैछ। आवश्यक खाद्यान्न लगायतका अरू सामग्रीहरूको पसल के कसरी खुलाउने भन्ने निर्णय भएको छ। खास गरी जस्तो नरैनापुर भनेको त्यति बजार क्षेत्र होइन प्रसन्नजी होइन। त्यहाँ खास गरी कृषकहरू नै बस्नु गर्नुहुन्छ। धेरै थोरै मात्रामा सहर छ। खास गरी नेपालगञ्ज नै यो बाँके जिल्लाको मुख्य सहरको रूपमा चिनिन्छ। नरैनापुर गाउँ बेसीसँग हो, एउटा विकट क्षेत्र पनि हो। त्यहाँ अत्याधिक मात्रामा मानिसहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ, जसले गर्दाखेरि यो खाद्यान्नको समस्या नदेखिने जस्तो पनि छ प्रसन्नजी। एकातिर कोरोना संक्रमितहरू भेटिएकै छन् नरैनापुरमा, त्यहाँमाथि पनि नरैनापुरमा यहाँले भने जस्तै कृषकहरू पनि छन्, तर कृषकहरूको उपज पनि अहिले बिक्री भइरहेको छैन। खेतबारीमै कुहिन थालेको छ भनेर कृषकहरूले पनि गुनासो गर्दै आइरहेका छन्। यसलाई सम्बोधन गर्नको लागि त्यहाँको स्थानीय निकायले अरू केही पहल गर्न थालेको छ कि छैन? अहिले खास गरी नरैनापुर गाउँपालिकामा यसो झप्पै हेर्दाखेरि अन्य विषयभन्दा पनि कोरोना केन्द्रित नै भएको हामीले पाएका छौँ प्रसन्नजी। अन्य कुराहरूलाई त्यति धेरै प्राथमिकता साथ लिइरहेको अहिले छैन। र अघि भर्खर हामीले जिल्ला स्तरीय अथवा केन्द्रीय नेताहरूसँग पनि कुरा गरेको थियौँ। उहाँले दिनुभएको जानकारी अनुसार अब त्यहाँ जुन बिजुली बत्तीका कुराहरू, सडकका कुराहरू अब विकास गर्नुपर्छ। कम्तीमा पनि त्यहाँ गाउँसम्म बत्तीहरू लैजान सकिन्छ कि भन्ने कुरा छ। छिट्टै नै त्यहाँ बिजुली बत्तीको व्यवस्थाहरू गरेर त्यही नै आइसोलेसन अस्पतालहरू निर्माण गर्ने भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधु पौडेल हामीसँग बाँकेबाट कुरा गर्दै। बाँकेको पछिल्लो जानकारी गरौँ यहाँलाई। 112 जना कोरोना संक्रमितहरू भेटिएका छन् भने 1 जनाको मृत्यु भएको छ। यी विषयमा थप केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ र आज हामी सगरमाथा प्राइम समाचारमा विभिन्न जिल्लाका हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्दैछौँ। कोरोना संक्रमणको अवस्था के कस्तो छ विभिन्न जिल्लामा भन्ने विषयमा कुरा गर्दै गर्दा यतिखेर हामी लाग्दैछौँ इलामतर्फ। इलामका हाम्रा संवाददाता बिनु खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बिनुजी, हजुर प्रसन्नजी, हामीलाई बताइदिनुहोस् पछिल्लो अवस्था के कस्तो छ इलाममा? इलाममा अहिलेसम्म भनेको आजबाट जुन पशुपतिनगर नाकाबाट सीमा नेपाल भारत सीमा नाका पर्छ पशुपतिनगर नाका, आजबाट चाहिँ जस्ता नेपाली नागरिकहरू चाहिँ इन्डियाका विभिन्न प्रान्तहरूमा विभिन्न ठाउँहरूमा गएर काम गर्ने जस्तै मजदुरहरूलाई चाहिँ नेपालमा फर्काउने काम आजबाट सुरु गरिएको थियो र आज त्यही सिलसिलामा 76 जना नेपालीहरूलाई चाहिँ उद्धार गरिएको छ र 76 जना नेपालीहरू उद्धार गरिएको 8 जनाको आरडीटी पोजिटिभ पनि आजै देखिएको छ 76 जना भित्रमा र ती 8 जना आरडीटी पोजिटिभ देखिने नागरिकहरूमा भन्नुहुन्छ भने तपाईँ दोलखाको 7 जना पुरुष र 1 जना महिलामा चाहिँ आज आरडीटी पोजिटिभ देखिएको छ र आज जम्मा 76 जना पशुपतिनगर नाकाबाट उद्धार गरिएकोमा दोलखा, चितवन, काठमाडौँ र तेह्रथुमका गरेर 76 जना नागरिकहरूलाई उद्धार गरिएको थियो र त्यसमा चाहिँ 58 जना दोलखा पठाइसकिएको छ। 58 जनालाई उद्धार गरेर विभिन्न प्रशासनले चाहिँ समन्वय गरेर 58 जनालाई चाहिँ अहिले दोलखा पठाइसकेको छ भने 8 जना दोलखाकै नागरिकहरूलाई चाहिँ पोजिटिभ आरडीटी पोजिटिभ देखिएपछि उहाँहरूलाई अहिले सम्बन्धित क्वारेन्टाइनमा राखिएको छ र उहाँहरूको चाहिँ अहिले स्वाब सङ्कलन गर्ने काम भइरहेको छ र पीसीआर टेस्ट भोलि हुने हामीलाई फोकल पर्सन पेमा उगेन लामा, उहाँ चाहिँ सूर्यदेव नगरपालिका वार्ड नम्बर 10 को अध्यक्ष पनि हुनुहुन्छ र उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यसमा चाहिँ 8 जना महिला र 1 जना पुरुष रहनु भएको छ र इलामको सीमावर्ती पशुपतिनगर नाकाबाट उद्धार गरिएकोमा चाहिँ इलाम जिल्लाको चाहिँ 1 जना मान्छे पनि आउनु भएको छैन। उहाँहरू
दोलखा, चितवन, काठमाडौँ र तेह्रथुमको मात्रै आउनु भएको छ र बाँकी आज 76 जनाको जस्तै टेस्ट गर्दाखेरि 8 जनामा देखियो भने अब किटको अभाव भएको कारणले गर्दाखेरि भोलि चाहिँ 35 जनाको मात्रै उद्धार गर्ने उहाँहरूले हामीलाई बताइराख्नु भएको छ र उहाँहरूलाई अहिले चाहिँ विभिन्न आज रहेको आरडिटी पोजिटिभ देखिएको 8 जनालाई अहिले विभिन्न क्वारेन्टाइनमा इलामको सूर्योदय नगरपालिकाले यो पहिलोचोटि गरेको छ र इलाममा अरू कुनै पनि स्थानीय तहहरूले अहिले गर्नुभएको छैन र अहिले सूर्योदय नगरपालिकाले चाहिँ पहिलो चरणमा नै यति 8 जनामा चाहिँ पोजिटिभ देखिएपछि उहाँहरूले 3 ठाउँमा क्वारेन्टाइन निर्माण गर्नुभएको छ। पशुपतिनगर नाकामा एउटा क्वारेन्टाइन छ भने अर्को यहाँ कर्पुक उच्चमाविमा पनि अर्को क्वारेन्टाइन र अर्को पन्याममा 3टा क्वारेन्टाइनमा गरेर जम्मा 400 जनालाई अट्ने क्वारेन्टाइन बनाएको ठाउँमा चाहिँ उहाँहरूले अहिले सुरक्षित तरिकाले राख्नु भएको छ र उहाँहरूले चाहिँ अहिले सुरक्षित तरिकाले बसिराख्नु भएको छ। अहिले उहाँहरूलाई होल्डिङ एरियामा राखेर चाहिँ उहाँहरूलाई चाहिँ अहिले सुरक्षित तरिकाले गरेका छन्। स्वाब सङ्कलन गर्ने काम भइरहेको छ। पिसिआर भोलि हुने भन्ने कुरा हामीले प्राप्त गरेका छौँ। प्रसन्नजी, विनुजी, केही चिकित्सकहरू यसो पनि भन्दैछन् कि आरडिटी परीक्षणको मात्रै हामीले विश्वास गर्न हुँदैन, इभन एउटा पिसिआर परीक्षण पनि एकपटक मात्रै गरेर हुँदैन, पटक पटक नगरिकन उसको रिपोर्ट के आउँछ भनेर यकिन गर्न सकिँदैन भनेर केही चिकित्सकहरूले बताइरहँदा यसरी आरडिटी परीक्षण गर्दै गर्दाखेरि नेगेटिभ आयो रे भनेर घर पठाउँदै गर्दाखेरि त जोखिम पनि त झनै बढ्ने भयो नि, होइन? हजुर, जोखिम पनि बढ्ने नै भयो। हामीले पनि यो कुरा हामीले बारम्बार हामीले उहाँ फोकल पर्सनहरू पनि हामीले सम्बन्धित निकायहरूलाई पनि सोधिरहेका छौँ हामीले पनि। तर उहाँहरूले कस्तो कुरा गर्नुहुँदैछ भने उहाँनिरबाट हामीले दिनै पछि यो धेरै मात्रामा होल्ड गरायो भने यहाँनिर राख्यौँ भने यो पशुपतिनगर नाकाबाट अब एकै दिनमा हामीले सुरुवाती चरणमा नै यति धेरै आउनुभयो भने हामीले थाम्न सक्दैनौँ। हाम्रो जम्मा 400 जना अट्ने मात्रै क्वारेन्टाइन हामीले निर्माण गरेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई पनि फेरि परीक्षण यहीँनिर गरायौँ भने फेरि आफ्नो जिल्लाको हुनुभएको थियो भने हामीले यहीँनिर राखेर गराउन हामी बाध्य हुने थियौँ। तर उहाँहरू दोलखाको पर्नु भएकोले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई सफल पोर्टेल हुनुहुन्छ, हाम्रो जिल्ला प्रशासनको सूचना अधिकृत हुनुहुन्छ, उहाँले पनि कस्तो जानकारी दिनुभएको छ भने हामीले दोलखामा हामीले समन्वय गरेर उहाँहरूलाई हामीले यस्तो मान्छे यहाँनिरबाट हामीले यति सङ्क्रमितहरू चाहिँ पठायौँ अथवा हामीले यहाँनिरबाट यतिलाई चाहिँ भित्राएर चाहिँ उद्धार गरेर हामीले त्यहाँ पठाइदिएको छौँ। उहाँनिरबाट चाहिँ तपाईँहरूले उहाँहरूको चाहिँ परीक्षण गरेर उहाँहरूलाई सुरक्षित तरिकाले राख्नु होला भनेर हामीले समन्वय गरेर पठाइरहेको छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। प्रसन्नजी, हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो इलामबाट हाम्रा संवाददाता बिनु खड्का र आजै मात्रै इलामबाट 76 जनाको उद्धार गरिएको छ, तीमध्ये 58 जनालाई दोलखामा पठाइएको छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। संघीय संसदको प्रतीकका रूपमा रहेको लोगो परिवर्तन गरिने भएको छ। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समिति बैठकले लोगो परिवर्तन गर्ने निर्णय गरेको हो। सरकारले नेपालको अद्यावधिक नक्सा जारी गरेपछि संसदको लोगोमा प्रयोग भएको नक्सा परिवर्तन गर्न पर्ने भएकाले समितिले सो निर्णय गरेको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सरकारले नेपालको परिवर्तित नक्सा राजपत्रमा प्रकाशन गरेपछि लोगोमा प्रयोग भएको नक्सा सोही अनुसार परिवर्तन गर्ने निर्णय गरिएको बताउनुभयो। नेपाल सरकारले हालै राजपत्र मार्फत सार्वजनिक गरेको लोगोलाई सार्वजनिक गरेको नक्सा जुन नेपालको नक्सा छ त्यो नक्सालाई चाहिँ सङ्घीय संसदको लोगोमा जुन राखिएको नेपालको नक्सा छ त्यसलाई परिवर्तन गरेर नयाँ नक्सा राख्ने भनेर राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले आज निर्णय गरेको छ। संघीय संसदका दुवै सदनमा सांसदहरूले प्रयोग गर्दै आएको लोगोमा एकरूपता ल्याउनका लागि प्रतिनिधि सभालाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय सभातर्फ कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सम्मानित अध्यक्षज्यूबाट र प्रतिनिधि सभातर्फ चाहिँ कार्यव्यवस्था परामर्श समितिकै परामर्शमा सम्मानित सभामुखज्यूबाट निर्धारण गरेको भन्ने व्यवस्था छ। सोही अनुरूप दुवै सभाका प्रतीकहरू एकरूपता कायम हुनुपर्ने हुन्छ। त्यसर्थ आज दुवै सभाको कार्यव्यवस्था परामर्श समितिका बैठकहरू पछाडि सम्माननीय सभामुखज्यू र सम्माननीय अध्यक्षज्यू बीचमा छलफल गरेर एकरूपता कायम गर्ने भनेर राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिले अर्को पनि निर्णय गरेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 221 अनुसार सांसदहरूको पोसाक र संघीय संसदको प्रतीक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा
अध्यक्षले तोके बमोजिम हुने व्यवस्था छ। यस्तै प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति बैठकले पनि संघीय संसदको लोगो र सांसदहरूले प्रयोग गर्दै आएको लोगोलाई परिवर्तन गर्ने निर्णय गरेको छ। बैठकले नेपालको नयाँ नक्सा समेटेर संसदको लोगो जारी गर्न सभामुखलाई सिफारिस गरेको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको लामो छलफलपछि यसमा सेट गरेका एजेन्डाहरूमा जुन सङ्घीय संसदको प्रतीक चिन्ह छ लोगो, त्यसमा चाहिँ अहिले परिवर्तित नक्सालाई चाहिँ समेटेर नयाँ लोगो जारी गर्ने सम्बन्धमा चाहिँ छलफल भयो र यसको लागि चाहिँ कार्यव्यवस्था परामर्श समितिले सभामुखज्यूलाई चाहिँ म्यान्डेट दिएको सिफारिस गरेको अवस्था छ। सरकारले नेपालको नयाँ नक्सा जारी गरेपछि निशान छापमा रहेको नक्सा परिवर्तन गर्न संविधान संशोधनको प्रस्ताव पेश गरेको छ। नेपालले वास्तविक भूमि सहितको नक्सा जारी गरी संविधानको दोस्रो संशोधन विधेयक संसदमा दर्ता गराइसकेको छ। तर भारतले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन नक्साभन्दा कूटनीतिक पहललाई तीव्रता दिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपालको वास्तविक भूभाग सहितको राजनीतिक र प्रशासनिक नक्सा जारी गरी संविधान संशोधनको लागि संघीय संसदमा विधेयक दर्ता भइसकेको छ। लामो समयदेखि भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेर सरकारले नक्सा जारी गरेपछि नेपालमा यसको स्वागत भइरहेको छ। करिब 335 वर्ग किलोमिटर भूभाग थप गरी सरकारले नक्सा जारी गरेसँगै नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्रको नक्सा परिवर्तनको लागि संविधान संशोधनको प्रस्ताव अघि बढिसकेको छ। संसदबाट संविधान संशोधनको प्रस्ताव पारित गरेपछि मात्र नयाँ नक्सा औपचारिक रूपमा राज्यका सबै निशाना छाप सहित कार्यान्वयनमा आउनेछ। भारतले गत नोभेम्बरमा आफ्नो राजनीतिक नक्सा मार्फत नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी औपचारिक अतिक्रमण गरेको थियो। सो कदम लगत्तै नेपाल सरकार र राजनीतिक दलहरूले औपचारिक रूपमै विरोध गरेका थिए। साथै नेपाल सरकारले कूटनीतिक वार्ता मार्फत सीमा विवाद समाधानको लागि भारतलाई 2 पटक पत्राचार गरेको थियो, तर भारतले कुनै प्रतिक्रिया दिएन। सीमा विवादको लागि वार्ताको कुनै जरुरी नदेखेको भारतले कोरोना भाइरस विरुद्ध संसार लडिरहेकै बेला नेपालको भूभाग हुँदै मान सरोवर जाने ट्र्याक उद्घाटन गर्यो। त्यसपछि नेपाल र नेपालीले बल्ल भारतको नियत बुझेर तत्काल आफ्नो भूभाग सहितको नक्सा जारी गर्यो। कोरोना भाइरसको समाप्तिपछि मात्र वार्ता गर्ने भनिरहेको भारतले नेपालले नक्सा जारी गरेपछि भने नमान्ने प्रतिक्रिया दिएर नेपालमाथिको अतिक्रमणलाई वैधता दिने प्रयास गरेको छ, जसको नेपाल मात्र होइन भारतकै विज्ञहरूले समेत भारतीय कदमको विरोध गरेका छन्। तर नेपाली विज्ञहरूले भने सन् 1816 को सुगौली सन्धिपछि कायम नेपालको भूभाग भारतले अतिक्रमण गर्नु तत्कालीन राजनीतिक नेतृत्वकै कारण भएको बताउँछन्। नेपालको भूमि दुवै देशको नक्सामा परेपछि अब भारतभित्र पनि वार्ताको दबाव बढिरहेको छ। लामो समयसम्मको कूटनीतिक वार्ता र छलफलपछि भारतले बङ्गलादेश र श्रीलङ्काको सीमा विवाद सुल्झाएको तथ्यका आधारमा पनि नेपालसँगको विवाद सुल्झाउनु पर्ने विज्ञहरूले एकमतका साथ सुझाव दिएका छन्, जसको लागि राजनीतिक नेतृत्व एकमत सहित निरन्तर कूटनीतिक छलफल र वार्ता गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कोरोना संक्रमण बढेपछि काठमाडौँका विभिन्न स्थान सिल, उपत्यका भित्रिने नाकामा समेत कडाई। विदेशमा अलपत्र विद्यार्थीलाई घर ल्याउने पहल गरिदिन अभिभावकको आग्रह। भारतबाट नेपाल भित्रनेको संख्या बढ्दा सीमा नाकामा जोखिम बढ्यो। घर फर्किएका डडेलधुराका स्थानीय सीमामै अलपत्र, 40 दिनदेखि भोकै बस्न बाध्य। र लकडाउनमा गाउँ फर्किएका सर्वसाधारण कृषि कार्यमा व्यस्त। म्याग्दीका युवा काफल, ऐसुलो लगायतका फलफुल खाँदै विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोक्न नेपाल सरकारले जारी गरेको लकडाउनको आज 62औं दिन पुगेको छ। सरकारले आगामी जेठ 20 गतेसम्मका लागि 7औं चरणको लकडाउनको अवधि
थपेको हो। पछिल्लो समय संक्रमितको संख्या थपिँदै जाँदा काठमाडौँ उपत्यका भित्रिने सबै नाका सिल गर्दै उपत्यकामा संक्रमित देखिएका क्षेत्रहरू पनि सिल गरिएको छ। शान्ता दनुवारको रिपोर्ट। दर्शकवृन्द, यति बेला कोरोना भाइरसका कारण विश्वलाई नै त्रसित बनाएको छ। चीनको हुबे प्रान्तबाट सुरु भएको कोरोना भाइरस यति बेला विश्वका 213 वटा मुलुकमा फैलिरहेको छ र यो कोरोना भाइरसको संक्रमणको जोखिमलाई कम गर्नको लागि यति बेला विश्वका अधिकांश मुलुकहरू लकडाउनमा छ। त्यसैगरी नेपाल पनि गत 2 महिनादेखि लकडाउनमा परेको छ। यति बेला हामी यो बानेश्वरको भरोसा हस्पिटल पछाडि छौँ र हाम्रो जुन यो पछाडि देखिएको 3 वटा घर सिल गरिएको छ र यहाँ चाहिँ भर्खरै मात्र जस्तो यो कालीमाटीमा कार्यरत एकजना सुरक्षाकर्मीमा कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि यो जेठको 7 गतेबाट सिल गरिएको छ। यो 3 वटा घर सिल गरिएको अवस्था छ र हामी आसपास देख्न सक्छौँ यहाँ नागरिकहरूको आवत जावतलाई एकदमै बन्द गरिएको छ। यहाँ सुरक्षाकर्मीहरू खटिरहनु भएको छ र साथसाथै जस्तो यो यहाँको आवत जावतलाई एकदमै उहाँहरूले आवत जावतमा रोक लगाइरहनु भएको छ र जुन यो संक्रमण जुन फेला परिसके पछाडि जुन कालीमाटीमा कार्यरत एकजना सुरक्षाकर्मीमा कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि उहाँको जुन सम्पर्कमा आएका अन्य व्यक्तिहरूलाई जुन यो परीक्षण गराउनको लागि यति बेला सिल गरेको अवस्था छ। जन उहाँको सम्पर्कमा आएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, आसपास जति छिमेकीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो भनौँ यो परीक्षणहरू गर्ने प्रक्रियाहरू अगाडि बढाइएको छ। त्यो कारणले गर्दाखेरि पनि यो 3 वटा घर जुन उहाँ बस्नुभएको घरको आसपासको यो 3 वटा घर सिल गरिएको अवस्था छ। यहाँ नागरिकहरूको चहल पहल पनि एकदमै जुन देखेको छैन कम रहेको छ र बन्द गरेको अवस्था छ। हामी यहाँ देखिरहेका छौँ यहाँ 3 वटा घर छ। यतिखेर यो जेठको 7 गतेबाट सिल गरिएको अवस्था छ। कालीमाटीमा कार्यरत एक प्रहरीमा कोरोना संक्रमण पुष्टि भएपछि उनको निवास स्थल काठमाडौँ महानगरपालिका 10 नयाँ बानेश्वरका 3 घर सिल गरिएको छ। प्रहरीको निवास नयाँ बानेश्वर स्थित भरोसा अस्पताल पछाडि रहेकाले त्यस क्षेत्रका 3 घर सिल गरी ट्रेसिङ भइरहेको त्यहाँका स्थानीय निकायले जानकारी दिएका छन्। ट्रेसिङ गरेकाहरूको 1 हप्तापछि मात्र स्वाब संकलन गरिने भएको छ। ट्रेसिङ गर्न स्वाब संकलन गरी परीक्षणपछि प्रतिवेदन आउन हप्तौं लाग्ने भएपछि ओडावासीले लामो समय घरभित्रै बस्नुपर्ने भएको छ। संक्रमितको सम्पर्कमा आएका मानिसमा कम्तीमा 7 दिनपछि मात्र लक्षण देखिने भएकाले समय लिएर स्वाब संकलन गरिने जनाएको छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ स्थित मिन भवनमा छौँ र यहाँहरूले यहाँको यो आसपासको जुन दृश्य देखिरहनु भएको छ, यहाँ अत्याधिक सवारी साधनहरू चलिरहेका छन् र यो पछिल्लो समय सरकारले लकडाउन जारी गरेसँगै अत्यावश्यकीय सरकारी कार्यालयहरू सञ्चालनमा ल्याएको छ। त्यो कारणले गर्दाखेरि पनि हामी यो जुन यो सडकहरूमा चाहिँ सवारीहरू अत्याधिक जुन चलेको देखिरहेका छौँ र पछिल्लो समय यो लकडाउन जारी सँगसँगै अत्यावश्यक सवारीको लागि पास नचाहिने भएको छ। त्यो कारणले गर्दा पनि हामी सवारीको आवत जावत एकदमै धेरै देखिरहेका छौँ र दर्शकबिन भनौँ यो लकडाउनको 62 दिन पुग्दै गर्दा संक्रमितको सङ्ख्याहरू पनि तीव्र गतिमा फैलिरहेको छ र यति बेला यो लकडाउन जारी हुँदै गर्दा पनि संक्रमित किन थपियो किन बढ्यो भनेर चाहिँ आम नागरिकमा यो चासोको विषय पनि बनिरहेको छ। पछिल्लो केही दिनहरूमा सरकारले जुन लकडाउन अलिकै खुकुलो बनाएको कारणले गर्दाखेरि पनि जुन काठमाडौँ उपत्यकामा धेरै मानिसहरूको आवत जावत भए र विभिन्न जुन भारतका नाकाहरूबाट पनि धेरै मानिसहरू आएको कारणले गर्दाखेरि संक्रमितको सङ्ख्याहरू तीव्र गतिमा फैलिरहेको छ। दर्शकवृन्द, यति बेला हामी जडीबुटी चोकमा छौँ र यहाँ पनि हामी आसपासमा देखिरहेका छौँ यहाँ अत्याधिक सवारीहरू चलिरहेका छन् र यो पछिल्लो समय सरकारी कार्यालय सञ्चालनमा आएसँगै सडकहरूमा सवारीको चाप एकदमै धेरै देखिएको छ र हामी यहाँ आसपास देखिरहेका छौँ धेरै सवारी साधनहरू चलिरहेका छन् र यो पछिल्लो समय नेपालमा पनि संक्रमितको सङ्ख्या तीव्र गतिमा फैलिरहेको छ। 500 भन्दा बढी संक्रमित सङ्ख्या पुगिसकेको छ र साथै 3 जनाको मृत्यु समेत भइसकेको छ। त्यो कारणले गर्दा पनि पछिल्लो समय सरकारले उपत्यका भित्रिने विभिन्न नाकामा सिल गरिएको अवस्था छ र साथसाथै यो भनौँ उपत्यकाका विभिन्न चोकहरूमा चाहिँ जुन सुरक्षाकर्मीहरू खटिरहेको अवस्था छ। तर पनि यो अत्यावश्यक सवारीलाई पास नचाहिने भएपछि पछिल्लो समयमा चेक जाँचलाई पनि अलिक कम गरिएको जुन हामीले पाइरहेका छौँ र त्यो कारणले गर्दा पनि सवारीको चाप चाहिँ एकदमै धेरै देखिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
कोरोना भाइरस कोभिड-19 को संक्रमणले समस्यामा परेका नेपालीहरू स्वदेश फर्काउनु पर्ने आवाज उठ्दै आएको छ। विभिन्न सिलसिला तथा अध्ययन गर्न बंगलादेशमा बसोबास गर्दै आएका नेपाली विद्यार्थीका अभिभावकहरूले सरकारको ध्यानआकर्षण गराएका छन्। बंगलादेशमा संक्रमणको जोखिम झन बढ्दै जाँदा छोराछोरीहरू समस्यामा परेको भन्दै स्वदेश फर्काउन सरकारसँग माग गरेका हुन्। सन्तोष बिके थापाको रिपोर्ट। उच्च शिक्षा अध्ययनका लागि बंगलादेशका विभिन्न स्थानमा बसोबास गर्दै आएका नेपाली विद्यार्थीहरू स्वदेश फर्काउन माग गरिएको छ। करिब 1000 को संख्यामा रहेका नेपाली विद्यार्थीहरूका अभिभावकहरूले आफ्ना छोराछोरी समस्यामा परेको भन्दै सरकारलाई स्वदेश फर्काउने वातावरण बनाउन माग गरेका हुन्। अभिभावकहरू छोराछोरी समस्यामा पर्दा चुप लागेर बस्न सक्ने अवस्था नरहेको भन्दै सरकार समक्ष चित्कार गरिरहेका छन्। यसरी सरकारलाई हामीले चाहिँ 2 महिना भइसकेपछि चित्कार सुनाइरहेको। अब बच्चाहरू हामीभन्दा धेरैजन उनीहरू धेरै नै समस्यामा खाडीमै फसेको जस्तो अवस्थाले उनीहरू चाहिँ होससास गुमाइसकेका छन्। कोभिड-19 को माहौलभित्र चाहिँ रुमलेर बसेको अवस्थाको प्यारेन्ट्समा सबै छ। जस्तै म छु, उहाँहरू प्रत्येक अभिभावक त्यस्तै किसिमको चाहिँ चिन्तामा छन्। बंगलादेशमा रहेका मध्ये अधिकांश चिकित्सा शिक्षा अध्ययन गर्न गएकाहरू छन्। राजधानी ढाका सहितका स्थानमा रहेका उनीहरूलाई नेपाल ल्याउँदा लाग्ने खर्च र क्वारेन्टाइनमा बस्दा हुने खर्च पनि आफै बेहोर्न तयार रहेको अभिभावकहरू बताउँछन्। तर सरकारले नेपालीहरू फर्काउने सवालमा सकारात्मक रहेको र छिट्टै ल्याउने आश्वासन मात्र दिने गरेको गुनासो अभिभावकहरूको छ। बाबा अब हामी पनि घर आउनु पर्ला, यहाँ यस्तो अवस्था भयो, सबैतिर कलेज बन्द भयो, हस्पिटलहरू बन्द भए, अब होस्टेल पनि हाम्रो सायद चाँडै बन्द हुन्छ, हामीलाई पनि घर ल्याउने व्यवस्था गरिदिनु होला भनेर आफ्नो छोराछोरीले हामी सबैलाई भनेपछि अब हामीलाई पनि हामी अवश्य चाहन्छौँ कि अब यस्तो बेलामा यस्तो जोखिमको समयमा आफ्नो छोराछोरीहरू आफूसँग रहोस् र त्यसमाथि सरकारलाई आर्थिक भार नपरोस् भनेर हामी सम्पूर्ण अभिभावकहरूले हवाईजहाज मार्फत ल्याउँदा लाग्ने खर्च र उनीहरूलाई क्वारेन्टाइनमा राख्दा लाग्ने खर्च पनि हामीले आफू बेहोर्नलाई तयार रहेको कुरा पनि हामीले जानकारी गरायौँ। यति हुँदाहुँदै पनि अब सरकारबाट यो कुरा नहुनु हामी सबैको लागि दुर्भाग्य हो। आफ्ना छोराछोरी चिकित्सा क्षेत्रमै सम्बद्ध भएकाले उनीहरूलाई नेपालमा ल्याई कोरोना महामारी विरुद्ध खटाउन सक्ने अभिभावकको भनाइ छ। सरकारले नेपाली विद्यार्थीहरूलाई तत्काल स्वदेश ल्याउन ढिलासुस्ती गरेको र उदासीनता देखाएको भन्दै अभिभावक तथा नागरिक समाजका अगुवाले गुनासो पोख्दै आएका छन्। यस्तो महामारीको अवस्थामा सरकारले विलम्ब नगरी समस्यामा परेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने माग उनीहरूको छ। सङ्कटमा परेको बेलामा उद्धार गर्नु, त्यसैको लागि त राष्ट्र चाहियो, त्यसैको लागि त सरकार चाहियो, त्यसैको लागि त मातृभूमि चाहियो। निःशुल्क रूपमा त्यसमा चाहिँ के छ शुल्क लिन पाइँदैन। सरकारले चाहिँ के छ व्यवस्थापन गर्नुपर्छ। सरकारले भन्ला हामीसँग स्रोत र साधनको अभाव छ। आज अर्बौं रुपियाँको भ्रष्टाचार भइरहेको छ। एउटा प्रोजेक्टमा चाहिँ के छ अर्बौं रुपियाँको भ्रष्टाचारको चाहिँ कथाहरू हामी पढिरहेको छौँ। स्रोत र साधनको अभाव छैन। यहाँ चाहिँ के छ बिल्कुलै मौके देखिरहेको छ भने व्यवस्थापनको कमी देखिन्छ र राज्यको अकर्मण्यता र उदासीनता देखिन्छ। भौगोलिक रूपमा नेपालभन्दा सानो तर जनसङ्ख्याका हिसाबले 3 गुणा ठुलो रहेको बंगलादेशमा हाल 1000 को संख्यामा रहेका नेपाली विद्यार्थीहरू विभिन्न विश्वविद्यालय तथा शैक्षिक प्रतिष्ठानमा अध्ययन गर्दै आइरहेका छन्। पछिल्लो समय कोरोना महामारीमा तेस्रो मुलुकमा रहेका विद्यार्थी तथा कामदारहरू समस्यामा परे पनि सरकारी स्तरबाट ठोस पहल कदमी थालिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। कोरोना फैलिसँगै भारतका विभिन्न ठाउँमा कार्यरत नेपाली कामदारहरू कामबाट निकालिएका छन्। सरकारले गत चैत 11 देखि सुरु गरेको लकडाउनका कारण भारतमा कामविहीन भएका उनीहरू स्वदेश पनि फर्कन पाएका छैनन्। कामविहीन भएर पैदल यात्रा गर्दै नेपाल प्रवेशको आशमा सीमासम्म पुगेपछि उनीहरूलाई नेपाल प्रवेशको ढोका खुलेको छैन। त्यही कारण उनीहरू खुल्ला आकाशमै दिन कटाउन बाध्य भएका छन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। भारतमा नेपाली कामदारलाई कामबाट निकालेपछि 40 दिनदेखि नेपाली कामदार अलपत्र परेका छन्। 40 दिनदेखि सयौं नेपालीहरू खान नपाई भोकै रोडमा रात कटाउन बाध्य भएका छन्। काम नभएपछि हिँडेर घर फर्केका नेपालीहरूलाई नेपाल प्रवेश गर्न नपाएपछि सीमाबाट भारतीय पक्षले नै फिर्ता लगेको छ। 150 जनाभन्दा बढी नेपाली अहिले अलपत्र भएर बिजोग अवस्थामा छन्।
रातमा हामीहरूलाई यहाँदेखि 9-10 बजी यहाँ पुर्यायो, रुद्रपुरको राधे स्वामी आश्रममा पुर्यायो। अनि त्यसपछि हिजो 1 दिन यहाँ पनि राख्यो। अनि हिजो रातको रात हामीहरूलाई यहाँदेखि लखेटेर बाहिर पुर्यायो। अनि हामीहरूलाई यहाँ खाना समस्या छ, रहन समस्या छ, हरेक चिजहरूमा समस्या भइरहेको छ। नेपाल सरकारले केही गर्नु पर्यो जस्तो लागिरहेको लागि। भारतको विभिन्न शहरबाट कञ्चनपुरको गड्डाचौकी सीमा नजिक खटिमाबाट उनीहरूलाई 83 किलोमिटर टाढा भारतकै रुद्रपुर लगेर एक छाक मात्र खाना दिएर राखिएको उनीहरूको गुनासो छ। हामीहरू बनबसा पुगे बाबत पनि हामीहरूलाई त्यहाँ बोर्डरसम्म जान दिएन। यता खुलेसोले कुट्दै चम्पावत हुँदै हामीहरू भर्खर अब हामीहरू यो रुद्रपुरको पानी भएको ठाउँमा राखेका छ हामीहरूलाई। भारतमा नेपाली कामदारलाई पशु समान व्यवहार गरिएको प्रवासी नेपालीहरूको गुनासो छ। नेपाली कामदार लकडाउन पश्चात भारतको विभिन्न शहरबाट पैदल हिँडेर घर पुग्ने आशमा भारतको खटिमा पुगेका थिए, तर उल्टै रुद्रपुर फिर्ता लगेर दुःख दिएको उनीहरूको भनाइ छ। खै हेर्दैपछि के गर्छ भन्ने कुरो खास छैन। नेपाल सरकारले जनता चाहन्छ यति भने हामीलाई नेपाल खुलाएर दिनुपर्छ। यदि जनता नभएर प्रधानमन्त्री हुन्न, किन राम्रो जोडले गरे पनि प्रधानमन्त्रीमा हुनुपर्छ, जो नराम्रो गरे त्यो प्रधानमन्त्रीबाट अलग हुनुपर्छ। एक रात होलमै क्वारेन्टाइन भनेर राखिएको र फेरि उक्त स्थानमा भारतीय नागरिकलाई बसाउने भन्दै नेपालीहरूलाई निकालिएको पीडितको गुनासो छ। कोरोना भाइरस महामारीको समयमा नेपाल सरकारले भारतीय सरकारसँग समन्वय गरी व्यवस्थापन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। सुदूरपश्चिमकै मुख्य नाका त्रिनगर नाकाबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश भित्रिरहेका छन्। भारतबाट गाडी रिजर्भ गरेर स्वदेश भित्रिरहेका उनीहरू नाकामा पुगेर बढी जोखिममा पर्ने गरेका छन्। नाकामा एकसाथ हजारौं मानिसहरू भए तापनि व्यवस्थापन नहुँदा कोरोना संक्रमणको जोखिम बढेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। एकैपटक 2000 बढी नागरिक सीमा नाकामा पुगिरहँदा कोरोना संक्रमणको जोखिम निकै बढेको छ। सुदूरपश्चिमका अन्य नाकाबाट छिटफुट रूपमा मात्रै उद्धार भइरहे पनि कैलालीको त्रिनगर नाकाबाट दैनिक 2 देखि 4 हजार सम्मको उद्धार भइरहेको छ। एकैपटक उद्धार गर्दा स्वस्थ मानिसलाई पनि कोरोना संक्रमण हुने जोखिम बढेको हो। भारतबाट हुलका हुल आइरहेका नेपालीहरूलाई एकैपटक भित्र्याउँदा संक्रमणको जोखिम बढेको स्वयं नेपाल भित्रिने नागरिकहरू बताउँछन्। दार्चुलाको शैलशिखर नगरपालिकाका लोकेन्द्र कामी भारतको दिल्लीबाट स्वदेश आउन कैलालीको भीमनगर नाकामा पुगेका थिए। भारतबाट 3वटा जीप रिजर्भ गरी 16 जनाको समूहमा आएका उनीहरू नेपाल भित्रिएका हुन्। भारतबाट सुरक्षित आएका उनीहरूले नेपाल प्रवेश गर्दा हजारौंको हुलमा आफू असुरक्षित रहेको महसुस गरिरहेका थिए। भारतबाट आएका सबै एकै ठाउँमा हुँदा कोरोनाको निकै जोखिम रहेको कामीको भनाइ छ। यहाँबाट त ठिकै सुरक्षित पुगेका थिए सर। यहाँ आएर खाना पनि खाया छैन, त्यहाँ कहीँ खाया थियो, त्यहाँबाट अहिलेसम्म खाना पनि मिलाएको छैन, बजारै खुलाएको छैन। त्यहाँ त अलग अलग गाडीमा आएर ठिकै थियो सर। त्यहाँ भन्दा पनि अलिक बढी जोखिममा छ हामीहरू यहाँ। भारतको नासिक शहरबाट आएका डोटीका नवराज जोशी पनि गाडी रिजर्भ गरेर सीमामा पुगेका हुन्। गाउँका केही व्यक्तिहरू मिलेर गाडी रिजर्भ गरी नाकामा पुगेका उनीहरू नाकामा रहेको भिडभाडले निकै जोखिम बढेको बताउँछन्। भारतबाट सुरक्षित तरिकाले नेपालसम्म पुगे पनि नाकामा रहेको यो भिडले निकै जोखिम बढाएको जोशीको गुनासो छ। एउटा सिटमा एकजना भएर आयौँ, यहाँ आएर अब यत्रो पब्लिक छ, यताउता नलागु भने यताउताबाट भइहाल्छ। अब यसमा सङ्क्रमित हुन पनि मान्छे भइहाल्छ। अब यता उताबाट टच भइहाल्छ, भइहाल्यो जस्तो मान्छे पनि भइहाल्छ। सरकारले हेर्ने कुरो हो, सरकारले के हेरेको छैन। अब त्यही भएर हेरिदिनु पर्यो भन्दा पुग्यो। सरकारले करिब 2 महिनासम्म पूर्ण नाका बन्द राखे पनि हाल कैलालीको त्रिनगर नाकाबाट धमाधम भित्राउन लागिएको छ। एकै दिन 2 देखि 3 हजार नागरिक सीमामा पुग्न थालेपछि दुई देशका प्रशासनले समन्वय गरेर उनीहरूलाई भित्राइरहेका छन्। 2 महिना सीमा सील गरेर हाल असुरक्षित तरिकाले स्वदेश भित्राइँदा सीमा सील गरेको कुनै उपलब्धि नरहेको स्थानीयको गुनासो छ। सुरुबाटै थोरै थोरै गरेर नागरिकहरूलाई भित्राइएको भए यस्तो समस्या झेल्न नपर्ने कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाको भनाइ छ। अब यसले सुदूरपश्चिममा महामारीको रूप लिन सक्ने ओझाको बुझाइ छ। खास गरेर अहिले आएर जुन किसिमको यो संक्रमण फैलिने सम्भावना छ र केही संक्रमण फैलि पनि सकेको छ सुदूरपश्चिममा, यो 2 महिनाको लकडाउनको जुन मेहनत थियो त्यो सबै खेर गए जस्तो छ, त्यो शून्य भए जस्तो छ। किनभने अहिले आएर तपाईँको यति 10,000 इन्डियाबाट आइरहेका नेपालीहरू जो छन् यिनीहरूलाई पहिला नै बोलाएर एउटा टाइम दिएर बोलाउन सक्नु पर्थ्यो।
प्रदेश सरकारले र उनीहरूलाई क्वारेन्टाइन लगायतका उनीहरूको चेकअप गरेर मात्र स्वाब चेक गरेर मात्र पठाउनु पर्थ्यो। तर त्यो नभएर अहिले पनि जति छ गाडीमा लोड गरेर पठाउँदाखेरि यसले एउटा ठुलो सम्भावना दुर्घटना निम्त्याएको छ र यसले एकदमै देशलाई नै एकदमै सोच्न पर्ने बाध्य बनाएको छ। कैलालीको भिनगर नाकाबाट 5 दिनमा करिब 9,000 नेपालीको उद्धार गरिएको छ। जेठ 2 गतेदेखि शनिबारसम्म नाकाबाट 8,279 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार गरिएका अधिकांशलाई सम्बन्धित पालिकामा पठाइएको छ। हालसम्म करिब 9,000 को उद्धार भए पनि कोरोना परीक्षण निकै कम भएको छ। 2 र 3 गते भित्रिएका 950 जनाको र्यापिड र महाराष्ट्रबाट आएका 61 जनाको PCR परीक्षण गरिएको थियो। 5 दिनको अवधिमा भारतबाटै आएका 5 जनामा कोरोना पुष्टि भइसके पनि परीक्षणको गति भने बढ्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना भाइरस संक्रमित जिल्लाबाट सवारी साधन आउने क्रम रोकिएको छैन। निर्माण सामग्री लिएर मालवाहक ट्रक तथा साना गाडीहरू ढुङ्ग्रेबासमा आउने क्रम नरोकिएको भन्दै त्यस क्षेत्रका सर्वसाधारणले कोरोनाको संक्रमण हुनेमा चिन्ता व्यक्त गरेका हुन्। कोरोना संक्रमित क्षेत्र वीरगञ्ज विराटनगर लगायतका तराईका जिल्लाबाट ट्रक ढुङ्ग्रेबासमा गोदाममा आउँदा त्रास बढेको स्थानीयको भनाइ छ। जिल्लामा अहिलेसम्म गरिएको PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएको भए पनि मालवाहक ट्रकका चालक सहचालक सामग्री लोड अनलोड गर्ने मजदुर स्थानीय व्यापारी चहल पहल जारी रहँदा जोखिम बढेको स्थानीयको भनाइ छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि नेपालमा लकडाउन भएको 2 महिना नागेको छ। लकडाउनपछि विदेश र शहरबाट धेरै युवाहरू जन्मथलोमा पुगेका छन्। गाउँमा पुगेकाहरू अहिले जङ्गली फलफुल टिपेर खाँदै रमाइरहेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पछिल्लो समय गाउँका बस्ती पखेटा लागेर गएका चराका बचेरा कहिल्यै गुड नफर्के जस्तै भएका थिए। कुनै समय मानव चहल पहलले गुन्जायमान थिए गाउँका बाटाघाटा, चौतारा, पानी पँधेरा र पोखरीहरू। केही वर्ष यता यी सबै झाडीमा परिणत भएका थिए। गोठाला र खेतालाका गीत सुनिन छोडिएको थियो। पँधेरामा पानी खाने र पोखरीमा पौडी खेल्ने इतिहास नयाँ पुस्ताले पत्याउन पनि छोडेका थिए। वनका ऐसेलु, काफल, चुत्रो, ज्यानमान्द्रो, मछ्यान्नो चराचुरुङ्गीको आहारमा सीमित थिए। या त भुइँमा झरेर कुहिनुको विकल्प थिएन। तर यति बेला अवस्था फरक देखिएको छ। कोरोना भाइरसको त्रासले विदेश र शहरबाट गाउँमा आएका बालबालिकादेखि पाका उमेरसम्मका मानिसहरूको चहल पहलले गाउँमा चाडपर्व आए जस्तै भएको छ। पहिले त आफ्नो आफ्नो काममा बाहिर जान्थे। अहिले यो लकडाउनले गर्दा सबै घरैमा छन्। काफल औषधहरू पाक्ने हिस्सामा पनि यही नै हो र घर आएको मान्छे त्यहीमै रमाएर बसेका छन् है। रमाएका छन् तापनि पिर त कोरोनाको पिर ठुलै परेको छ। कोरोनाले काफल, ऐसेलु, चुत्रो, तिजु, ज्यानमान्द्रोको झ्याङमा लुकामारी गर्ने वर्षौँपछिको अवसर जुराएको छ। जङ्गली फलफुल खानलाई वनमा जानेको लर्को देख्दा प्रकृतिले लामो वियोगपछि काखमा आफ्ना सन्तान भेटेको जस्तै देखिन थालेको छ। वर्षौँदेखि सहरमा अर्काको खटनपटन, प्रदूषण र कोलाहलमा व्यस्त दैनिकी गुजारेकाहरू आमाको प्रेमिल काखमा रमाउन पाए झैँ खुसी देखिन्छन्। गाउँ फर्किएकाहरू पनि अब बाल्यकालको याद आइरहेछ। बेनी बसेको भए किनेर खान पर्थ्यो। अब लकडाउनको भएको भए कारणले यसो गाउँतिर आएको बेलामा यसो जङ्गलतिर काफल औसलु खाइरहेका छन्। रमाइलो भइरहेछ। साथीभाइहरूसँग भेट भइएको छ बाल्यकालको र जङ्गलतिर आउँदै दिन बितिरहेछ। वसन्त ऋतु प्राकृतिक हिसाबले रमाइलो र सुन्दर मानिन्छ। यही सिजनमा जङ्गलमा धेरै प्रकृतिका फलफुल पाक्छन्। सहर बजारमा जङ्गली फलफुल चाख्न महँगो मूल्य तिर्नुपर्छ। तर गाउँमा फर्केकाहरू रुखमै चढेर आफै टिपेर ताजा फलफुल खान पाएका छन्। किशोरदेखि युवा र पाका उमेरका मानिसहरू घरायसी, खेतबारी र दाउरा घाँस काट्नुका साथै जङ्गली फलफुल खाएर लकडाउनको समयको सदुपयोग गरिरहेका छन्। लकडाउनको समयमा त अब हामीले काफल औषधहरू खायौँ। वन जङ्गलतिर यसो घुमफिर गर्ने अब बालावनदेखिको अब यादहरू पनि आइरहेको छ। यस क्षेत्रमा अब हामी सानैदेखि अब पढ्ने अब रमाइलो गरिन्थ्यो भनौँ। अब अहिले अब यसरी नै अब औषधि काफलहरू खाने लकडाउनको समयलाई सदुपयोग भइरहेको छ।
विगतका वर्षमा गाउँघरमा दसैँ तिहारको समयमा मात्र चहल पहल हुन्थ्यो। युवाविहीन अवस्थामा चक्कमन्न भएका गाउँबस्तीमा कोरोना भाइरसको त्रासले चहल पहल बढाएको छ। कोरोनाको जोखिम बढेपछि जस्तै धेरै मानिसहरू भूकम्प र नाकाबन्दीको समयमा पनि गाउँमा पुगेका थिए। लकडाउनपछि गाउँमा बढेको चहल पहलले वन्यजन्तु र पक्षीहरूले पनि मानव बस्ती नजिकै भएको अनुभव गर्न थालेका छन्। यसपटक ऐँसलु र काफल उपभोग हुन नसकेर भुइँमा झरेर कुहिनुपर्ने अवस्था छैन। तर प्रकृति र गाउँलाई वर्षौँपछि काखमा खेल्न आएका सन्तान कतै आफैलाई एक्लो बनाएर जाने त होइनन्, यस्तो शङ्का भने जीवितै छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। चितवन जिल्ला अदालतले भिडियो कन्फरेन्सिङ सेवा मार्फत म्याद थप लगायत सेवाको सुरुवात गरेको छ। जिल्ला अदालत चितवनले आजबाट भिडियो कन्फरेन्स मार्फत जिल्ला प्रहरी कार्यालय चितवन र मार्फतका प्रहरी कार्यालयहरूको हिरासतमा रहेका थुनुवाहरूको म्याद थप र कल डिटेल अनुमति दिने कामको सुरुवात गरेको हो। कन्फरेन्सिङको सुरुवात गर्दै अदालतका न्यायाधीश हेमन्त रावलले जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख नान्तुराज गुरुङसँग हिरासतमा रहेकाहरूको जानकारी लिनुभएको छ। त्यस्तै कारागार कार्यालय भरतपुर चितवनका कैदीबन्दीहरूसँग पनि कारागारका बारेमा न्यायाधीश रावलले जानकारी लिनुभएको हो। भिडियो कन्फरेन्सिङ मार्फत विभिन्न 7 मुद्दाका 9 जना अभियुक्तहरूसँग आवश्यक सोधपुछ गरी उनीहरूलाई अनुसन्धानका लागि थप अवधि प्रहरी हिरासतमा राख्न सम्बन्धित अनुसन्धान अधिकारीलाई अनुमति प्रदान गरिएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि बाँकीमा किसानले उत्पादन गरेको लाखौं बराबरको गोलभेडा खेतमै कुहिन थाल्यो। उत्पादित कृषि उपजले बजार नपाउँदा किसान समस्यामा। र कोरोनाको संक्रमण फैलिरहँदा जर्मन बुन्डेसलिगा जारी खेलाडीलाई समर्थन गर्न कार्टुनका दर्शक राखियो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पछिल्लो समय बाँकी जिल्लाको जानक गाउँपालिका 3 का किसानले उत्पादन गरेको लाखौं बराबरको गोलभेडा खेती खेतमै सड्न थालेको छ। देशमा जारी लकडाउनले गर्दा गोलभेडा लगायतका तरकारीहरू बजारसम्म पुर्याउन नपाएपछि कृषकहरूको तरकारी खेतमै खेर जाने निश्चित भएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज थप 19 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 603 पुग्यो। 87 जना निको भए। कांग्रेसको पदाधिकारी बैठकमा संविधान संशोधन प्रस्तावबारे छलफल। कोरोनाले क्षति पुर्याएको अर्थव्यवस्थालाई माथि उकास्ने बजेट ल्याउन सुझाव। कोरोना संक्रमण बढेपछि काठमाडौँका विभिन्न स्थानशील उपत्यका भित्रिने नाकामा समेत कडाई। विदेशमा अलपत्र परेका विद्यार्थीलाई घर ल्याउन पहल गरिदिन अभिभावकको आग्रह। भारतबाट नेपाल भित्रनेको संख्या बढ्दा सीमा नाकामा जोखिम बढ्यो। घर फर्किएका डडेलधुराका स्थानीय सीमामै अलपत्र। 40 दिनदेखि भोकै बस्न बाध्य। र विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,44,500 नाघ्यो। 54,30,000 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।